मैले अलिकति सोध्यो भने कति वर्ष हुनुभयो दिदी भनेर सोध्यो भने आमा कति वर्ष हुनुभयो बा कति वर्ष हुनुभयो भने यति वर्ष पुगे अब त के बाँचिएला र बुढी भइयो बुढो भइयो भन्दै अब कति वर्ष हुनुभयो भने यति वर्ष भयो अब दुई वर्षमा त वृद्ध भएर भेट्छु अब त म ज्येष्ठ नागरिक भत्ता भेट्छु त्यो मान्छेको इच्छा शक्ति बढेर गयो फेरि हामीले नै अहिले पछिल्लो समयमा नेकपा एमाले नै नेतृत्व गर्दाखेरि 2000 किन बनाउनु पर्यो धेरैले भने यो त डिकुटी नै रित्याउने भयो खत्तम पार्ने भयो मलाई डर लाग्यो तिनले आमबाबुलाई पनि खानिदिँदैन कि क्या होला बाबुआमालाई खानदियो यो के मात्रै हो कुरो भने जस्तो लाग्यो मलाई मैले भने ज्येष्ठ नागरिकहरूलाई 2000 रुपियाँ दिँदाखेरि डेप्युटी नियुक्ति नै होइन अहिले यो ठाउँ जहाँ पुगेको छ यो देश जहाँ पुगेको छ त्यसभित्र उहाँहरूका पसिना उहाँहरूको मेहनत उहाँहरूको बुद्धि भरगत उहाँहरूको उमेर उहाँहरूको पनि सबै यसमा लागेको छ र धरती आइपुगेको छ त्यस कारण ज्येष्ठ नागरिकहरूप्रति हामी कृतज्ञ हुनुपर्दछ त्यो तान्न होइन हामीले गुण मान्नुपर्छ बैगुनी भन्ने होइन हामी यत्तिकै हुर्किया हुँदैनौँ कतिपय जीव जन्तु हुन्छ जन्मिएपछि सिद्धियो त्यसले आफ्नो जीविका गरी खानुपर्छ